कस्तो कस्तो समयमा लडियो, कहाँ लडियो। लड्नु ठुलो कुरा हैन, लडेर उठ्न चाहिँ ठुलो कुरा हो। लडिसकेपछि उठेर धुलो टक्राउँदै उठेर अगाडि बढ्नु चाहिँ ठुलो कुरा हो। यो घर चाहिँ फिनिस हुनु आँटेछ अब चाहिँ लगभग। यस साइडबाट यस्तो छ। सब यहाँनिर चाहिँ के हो यो बगाइसक्यो? बगाइसकेछ। हिजो पानी परेर प्लास्टर। नाम के हो? ल अगाडिबाट चाहिँ यस्तो खतरा छ यो घर चाहिँ। हरियो त लाग्दैन हौ। यो चाहिँ फर्स्ट ताला चाहिँ बनिसकेको थियो हाम्रो। यो दोस्रो ताला चाहिँ देखि सुरु भएको बन्नको लागि चाहिँ यतापट्टि यहाँ एउटा परान्डा सानो छ, त्यसकै साइडमा टक्कसँगले एउटा यहाँ कोठा छ। पुरा क्लियर भइसकेको छैन काम। कामसाम भइरहेछ। यताबाट टक्क यस्तै छ। कोठा भयो, यो एउटा कोठा, त्यो अर्को कोठा। टक्कसँगले यता छ कोठा, यतापट्टि छ यो भित्र सट्टा स्विच बोर्डहरू छ। यो सानो पूजा कोठा भइहाल्यो। यतापट्टि स्विच बोर्डहरू छन्। यहाँ टिभी बक्स छ, यता टिभीहरू बस्नुको लागि सकेट। यो सिटिङ रुम हो। पछि यसमा सो लाइट बस्छ। या माथिल्लो ताला सेकेन्डको भयो, या थर्डको ठक्क सिँढीको लागि बत्ती। माथि हामी जाँदैछौँ। यतापट्टि यहाँ चाहिँ एउटा किचन भयो। यो चाहिँ किचन रुम। त्यहाँ धारा छ, बेच्ने पछि लाग्छ। यो कोठा। अब यसको टपमाथि चाहिँ ट्याङ्की छ। यहाँबाट हेर चाहिँ ट्याङ्की हो। ट्याङ्की कनेक्सन लगभग अन्तिम चरणमा पुगिसकेको छ। यो ट्याङ्की चाहिँ जोडिसकेको छ ठक्कसँगले। यो माथिबाट हेर्दा चाहिँ एकदम राम्रो देखिँदो रहेछ। यो तरिकाले दियो भने चाहिँ पानी मजाले जान्छ क्या। पछि पानीको फोर्स कम हुने सम्भावना सबैमा बराबर जान्छ। त्यही भएर यो तरिकाले राखेको। एउटा गेट बल्ब राखेको सबैमा, फ्लाइटै पिसेको। यो माथिबाट हेर्दा चाहिँ खतरा दामी देखिँदो रहेछ। ल हेरौँ है हामीले टक्कसँगले। यस्तो देखिँदो रहेछ। यो माथि चढेर हेर्दा चाहिँ। यस्तै भिडियो हेर्नको लागि मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी हेर्दै जानु होला। म देखाउँदै जान्छु यो फिनिसिङसम्म यो घर कस्तो बन्दो रहेछ भनेर तपाईहरुलाई। धन्यवाद।